नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आफ्नो घर र आफ्नो जमिन सबैलाई प्यारो हुन्छ। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित पनि आफ्नै घरभित्र पाउँछ। रुखो सुखो जे होस्, चाहे सुख सयलको राम्रो व्यवस्था पनि नहोस्, तर हरेकका लागि घर सुरक्षित र आनन्ददायी स्थान हो। तर त्यही घर वा जमिन नहुनेलाई यसको पीडा कतिसम्म हुन्छ होला, यो केवल भूमिहीन सुकुम्बासीले मात्र महसुस गर्न सक्छन्। यस्तै पीडामा छन् विक्रम सम्वत 2038 सालदेखि उपभोग गर्दै आएको घर जग्गालाई आफ्नो भने उपभोग गर्न नपाएका बाँके 28 घरेका 200 घर परिवार। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाँकेको 28 घरेका 200 परिवार जग्गाविहीन। 4 दशकदेखि बसोबास भएर पनि पाएनन् लाल पूर्जा। आश्वासन दिने धेरै, तर न्याय दिलाउने कोही भएनन्। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित आफ्नो घरमा ठान्छ, तर त्यही आफ्नो घर भएको जमिन आफ्नो नभइदिँदा यसको पीडा भनी साध्य हुँदैन। चुनाव ताका नेताले भोट तान्न भूमिहीन सुकुम्बासीलाई विभिन्न आशा देखाउने, तर चुनाव जितेपछि त्यसलाई पुरा नगर्ने परिपाटी नेपालमा पुरानो भइसक्यो। तर नेताका यही आश्वासनमा आश गरेर बस्नेहरूले भने अझै न्याय पाएका छैनन्। 4 दशक भन्दा लामो समयदेखि बसेको जमिनको अझैसम्म लाल पूर्जा नपाएका बाँकेका 28 घरेका बस्ती भूमिहीन अवस्थामा पुगेका छन्। नेपालको संविधानमा कुनै पनि नागरिकलाई खाद्य तथा आवास लगायतको हकको व्यवस्था गरिएको छ, तर बाँकेका 28 घरे बस्तीका करिब 200 बढी घर परिवार 4 दशकदेखि भूमिहीनका रूपमा आफ्नो दैनिकी बिताइरहेका छन्। विक्रम सम्वत 2038 सालदेखि बसेको जग्गाको लाल पूर्जा पाउने आशमा बसेका उनीहरू निराश बनेका छन्। बाँकेको बैजनाथ गाउँपालिकामा पर्ने 28 घरेका 200 परिवारले विगत 4 दशकदेखि आफूले भोग चलन गर्दै आएको जमिनको लाल पूर्जा नपाउँदा नेताले दिने आश्वासन र संविधानमा प्रदत्त हकको उपयोग गर्न पाएका छैनन्। करिब 300 घरधुरी रहेका त्यस क्षेत्रमा केही घरधुरीको जग्गाको लाल पूर्जा बनिसकेको भए तापनि केहीले भने सानो रकमको पनि जोग गर्न नसकेका कारण 2038 सालदेखि उपभोग गर्दै आएको घर जग्गालाई आफ्नो भनी उपभोग गर्न नपाएको गुनासो गरेका छन्। 2038 सालदेखिको बसोबास हो र यहाँ विभिन्न आयोगहरू गठन भयो र 2052 सालमा आएर मुनको पालामा 9 महिना कालमा पूर्जा वेतन गरियो दामासाईको दरले, 10 कट्ठाको दरले। हामी एकदमै खुसी भयौँ। हाम्रो घरवास थिएन, कसैको अलि बढी जग्गा थियो, 15-20 कट्ठा थियो भने कसैको 2-4 कट्ठा 1 कट्ठा थियो। त्यसलाई सबै दामासाईका दरले दिने भनेर 10 कट्ठाको दरले पूर्जा वितरण भयो र कारणवश त्यो पूर्जा थाहै हुन सकेन। र पछि गएर यहाँका केही पैसा हुने व्यक्तिहरूले तारताल बस्ती विकास कम्पनीबाट नाफी गर्नुभयो, आधा हामी पैसा नहुनेहरू छुट्यौँ। र त्यसबाट अब फेरि पनि आयोग गठन भयो अस्ति भर्खरै, र नापनक्सा गाउँपालिकाबाट त्यो नाप्नको लागि टोलीहरू खटाउनु भयो र तुरुन्तै त्यो नापनक्सा हुँदाहुँदै 10-15 दिनभित्रै आयोग ढल्यो। फेरि हामी एकदमै निराश छौँ। अहिले हामी कसरी हाम्रो घरवास सुनिश्चित हुन्छ भनेर हामी त्यही चिन्तामा छौँ। पटक पटक निर्वाचनदेखि विभिन्न बहानामा 28 घरेका स्थानीयलाई प्रयोग गरिन्छ। लाल पूर्जा दिलाउने आश्वासन पनि दिइन्छ, तर बेघर भएका ती परिवारले भने सरकारले आफूहरूलाई आँसु बाहेक अरू केही दिन नसकेको गुनासो गरेका छन्। उनीहरू देशमा 3 तहको सरकार बने पनि आफूहरूलाई कुनै तहको सरकारले पनि न्याय नदिएको भन्दै आफूहरू सरकारको पहुँचभन्दा टाढा भएको महसुस गरेको बताउँछन्। 38 सालदेखि यहाँ पहिला मेरो श्रीमानले नै बसाल्नु भयो हो। अनि अहिलेसम्म हामीले धेरै कोसिस गऱ्यौँ। हामीले त्यतिखेर नागै भोगै अनि हामीले सानो बच्चालाई खुवाउन पनि चामल पनि हामीले बेचेर पनि कर्मचारीहरूलाई
खुवायौँ अनि त्यति गर्दा जग्गा अहिले यो साल हुन्छ, अर्को साल हुन्छ, अर्को साल हुन्छ, अर्को साल हुन्छ अनि सबै कुरा अनि भन्दा हामीले राज्यले हाम्रो खोजी गरेन। कसैले आउँछन् काला लाल पूर्जा दिन्छन्, तिम्रो खोजी हुन्छ भन्छन्, तिनीहरूले पनि दिँदैन। कोही भोट माग्ने बेला आउँछन्, ल हामी त अहिले पक्कै तपाईँहरूको बनाइसक्छौँ, हामी बनाउँछौँ, ढुक्कै हुनुहोस् भन्दै बाबु हाम्रो अहिले त्यो लागि हामी केही जग्गा बनाएन जान्छौँ भन्ने आशयमा मरिजानु भयो। पूर्जाहरू पाएपछि के हुन्थ्यो भने हाम्रो लाल पूर्जा एउटा हाम्रो सम्पत्ति हो नि त। लाल पूर्जा भनेको त हाम्रो सम्पत्ति पायौँ, राज्यले हामीलाई सम्पत्ति दियो। हामी यसबाट अब हाम्रो सम्पत्ति छ भन्ने एउटा हामी ढुक्क साथ हामी मर्न पनि पाउने भयौँ त। हाम्रो कुरा सुनेन, हामी एकदम पिछडिया भयौँ, एकदम हाम्रो अधिकार एकदमै वञ्चित भइगयो। अब यहाँबाट केही छैन। त्यसै कारण अब हाम्रो एउटा ढ्यारी गरी खाने जाने यहीँको एउटा मान्छे मर्नुभयो अनि अहिले पनि मान्छे ढ्यारी गरी खाने आफ्नो जीविका चलाउनु पर्यो बाबु। अब भन्नु त सबै नै गोवार्छु, हाम्रो कुरा सुन्ने मान्छे कोही छैन। बेघर र भूमिहीन 28 गरेका 200 परिवारलाई पटक जग्गाको लाल पूर्जा दिने विषयमा चर्चा नचलेको होइन, तर चर्चा चले पनि अहिलेसम्म उनीहरूको हातमा लाल पूर्जा परेको छैन। उनीहरूकोमा विभिन्न समयमा बस्तीको समस्याका बारेमा ओकालत गर्दै विभिन्न सङ्घ संस्थाहरू पनि धाउँछन्, तर जसै उनीहरूको स्वार्थ सकिन्छ तब ओकालत गर्न पुगेका संस्थाहरू फर्किन्छन्। स्थानीयले कुनै राहत पाउँदैनन्। समयमा त्यतिखेर यिनीहरूले आफूले थोरै पैसा 13-14 हजारको जो गर्न नसकेर यो समुदायहरूले अहिले पनि खाद्यका सवालहरूमा आफूसँग जग्गा पनि नभएको र चाहिँ जग्गा भएको जग्गा पनि जहाँ अहिले बसोबास गरिरहेको जग्गा छ, यो जग्गा पनि उनीहरूसँगको अहिले लाल पूर्जा नभएको कारणले गर्दाखेरि चाहिँ आफ्नो घरवासको ठेकान नभएको, उत्पादनसँग जोड्न नसकेको कारणले गर्दा यहाँका बासिन्दाहरूको धेरै खाद्य अधिकार हराउनु भएको देखिन्छ। र 2051 सालदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि लगभग 4-5वटा आयोगहरू पनि बनिसक्यो र आयोगहरू बनिसक्दाखेरि पनि कुनै पनि सबै एउटाले के अवस्था देखिन्छ भने तपाईँहरूलाई अब हामी जग्गा नामाकरण गरिदिन्छौँ अथवा तपाईँको नाममा ल्याइदिन्छौँ भन्दा भोट ब्याङ्कको हिसाबमा भोट माग्ने बेलामा आउने र भोट ब्याङ्कको हिसाबले आफूले भोट माग्ने र जितेर गइसकेपछि फेरि कुनै पनि आयोगले पुरा काम नगरेर अहिले पनि यहाँका मान्छेहरूको यो जुन लाल पूर्जा पाउनुपर्ने अधिकार सुनिश्चित हुनुपर्ने हो, यो अधिकारबाट यिनीहरू वञ्चित भएको देखिन्छ। यसरी 4 दशकदेखि बसोबास गरेको जमिनको लाल पूर्जा नपाएका 28 घरे समुदायको समस्याका बारेमा स्थानीय सरकार जानकार नभएको होइन, तर उनीहरूको न्यायका लागि स्थानीय सरकारले पनि केही गरेको छैन। स्थानीय तहमा सिंहदरबार लिएर बसेका स्थानीय जनप्रतिनिधिहरू समस्याको समाधानको बाटोमा भन्दा पनि उल्टे आफ्नै सरकारको आलोचना गर्दै समुदायको समस्याबाट पन्छिन खोज्छन्। 38 सालको लास्टतिर बसेको बसोबास बस्ती हो र विभिन्न आबोहका बीच उहाँहरू हालसम्म आउनुभएको छ र 2052 सालको एमालेको सरकारको पालामा पनि एकचोटि नाम नक्सा भएको थियो र त्यसलाई प्लटिङ भएको थियो। 181वटा प्लट गरेर दर्तासम्म भएको अवस्था थियो। त्यसको श्रेष्ठ अद्यावधि भएन, नभइसकेपछि केही त्यहाँको बासिन्दाहरूले तालबाट लाल पूर्जा पाउनुभयो भने केही अहिले त्यो पहिलेको नापी क्यान्सल भएर रहेको अवस्था देखिन्छ र यो वर्ष हामीले पुनः यो चाहिँ गए सरकारको पालामा सुकुम्बासी आयोगको एउटा चाहिँ भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी आयोगद्वारा यो वर्ष हामीले भदौमा नाम नक्सा गर्न सुरु गरेका थियौँ र सबै त्यहाँको अधिकांश सबैको किता काट भइसकेको छ र हामीले दशैँभित्रमा हामीले उहाँलाई पूर्जा दिने तयारीका साथ लागेका थियौँ भने सरकार परिवर्तनसँगै त्यो आयोगलाई नेपाली काङ्ग्रेस लगायत गठबन्धन सरकारले त्यो आयोगलाई विघटन गर्यो र अहिले त्यो काम रोकिएको छ। हामीले त्यसलाई चाहिँ स्थानीय सरकारले सञ्चालन 2074 को कार्यविधि अनुसार स्थानीय सरकारले किता काट गरी व्यवस्थित गर्ने भन्ने भए व्यवस्था अनुसार हामीले अहिले त्यसलाई किता काट गरेर नक्साहरू बनाइरहेको अवस्था छ। यो हाम्रो रामपुर अहिले प्रशासनिक भवन नयाँ बनेको छ, त्यहाँ हामीले एकाइ कार्यालय स्थापना गरेका छौँ, नाम चाहिँ सुकुम्बासी एकाइ कार्यालय र त्यहाँ चाहिँ त्यो कार्यालयभित्र त्यहाँको किता काट भएर नक्सा डिजिटल नक्सा बनाउने काम भएको छ र दर्ता गर्ने काम भएको छैन र दर्ता सँगसँगै हामीले उहाँहरूलाई पूर्जा वितरण गर्ने
तयारी लागेका थियौँ र यो सरकार परिवर्तन ढलेपछि अहिले स्थगित भएको अवस्था। दाउराको काम र मजदुरी मुख्य पेसा बनाउँदै आएका 28 घरेका बासिन्दालाई विभिन्न आयोगले लालपूर्जादेखि भूमि सम्बन्धी मुद्दा सम्बोधन हुने आशा दिँदै आएको भए तापनि त्यसो हुन सकेको छैन। करिब 40 वर्षदेखि यो समुदाय लालपूर्जाको आशामा बसेको छ। दैनिक ज्याला मजदुरी गरेर छाक टार्दै आएका उनीहरूले आफूहरूको समस्या समाधानको आशा गर्दै आएको पनि लामो समय भइसकेको छ। तर अझै उनीहरूको समस्या भने समाधान हुन सकेको छैन। तसर्थ यसको उचित समाधानमा सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो 4 दशकदेखि बाँकेको बैजनाथ गाउँपालिका 28 घरेमा बसोबास गर्दै आएका 200 घर परिवारले आफू बसेको जग्गाको लालपूर्जा अझैसम्म पाएका छैनन्, जसका कारण उनीहरू भूमिहीन भएका छन्। तर उनीहरूको यो पीडा सरकारवाला स्थानीय सरकारले समेत बुझिदिएको छैन। पटक पटकका निर्वाचनदेखि विभिन्न बहानामा भोटका रूपमा प्रयोग हुने 28 घरेका 200 परिवारले देशमा आएको परिवर्तनको अनुभूतिसम्म गर्न पाएका छैनन्, जसका कारण उनीहरू आफूहरू सरकारको पहुँचभन्दा टाढा भएको महसुस गरिरहेका छन्। यसतर्फ सरकारवाला निकायको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा बढेको सवारी जाम सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। घरबाट सवारी साधन चढेपछि गन्तव्यमा नपुग्दासम्म हरेकले जाममा बस्न नपरे हुन्थ्यो भन्ने सोच्छन्। तर यो सोचाइ मुख्य सडक पुगेपछि असफल बनिदिन्छ। अझ काठमाडौँमा बस्ने नागरिकका लागि त ट्राफिक जाम दैनिकीको एक ठुलो हिस्सा नै बनेको छ। देशको सबैभन्दा ठुलो सहर, मुलुकको सङ्घीय राजधानी काठमाडौँमा सवारी साधनमा यात्राका क्रममा आधाभन्दा बढी समय जाममा बस्नुपर्ने बाध्यता छ। यही जाम हटाउने भनेर सरकारवाला निकायले विभिन्न योजना ल्याउने र कार्यान्वयन गर्ने त गर्छन्, तर यस्ता पटकै योजनाले जाम हटाउने त परको कुरा, बरु उल्टै ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त हुने गरेको छ। के छ त काठमाडौँमा हुने सवारी जामको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँमा ट्राफिक जामको समस्या विकराल बन्दै, जाम कम गर्न बनाइएका योजना प्रभावकारी भएनन्। सरकारवाला निकायहरू बीचमा नै छैन समन्वय। कतै घन्टौं जाम अनि कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकामा हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशको ठुलो सहर र पर्याप्त पूर्वाधार भएको सहर हो। यस सहरमा देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी घुर्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर देशको राजधानी अनि ट्राफिक व्यवस्थापनको जिम्मेवार निकायको मुख्य कार्यालय भएको यही सहरमा भने ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा देखिएका यी जामले जाम व्यवस्थापन गर्ने भनेर खटाइएका कर्मचारी, ती कर्मचारीका हाकिमदेखि सडक जाम हटाउने भनेर बनाइएका पटकै योजनालाई समेत गिज्याइरहेको छ। हुन त काठमाडौँका सडकमा ट्राफिक व्यवस्थापन गर्ने भनेर पटक पटक योजना नबनेका होइनन्, पूर्वाधार समेत थपिँदै गएको छ। उपत्यकामा जाम कम गर्न कहिले पिक एन्ड ड्रप त कहिले सवारी लकदेखि सडकमा मुख्याचासम्म राख्ने बुद्धि समेत ट्राफिकले लगायो, तर यसले पनि जाम हटाउन सकेन। सडकको लेन विस्तारदेखि जेब्रा क्रसिङ वा आकाशे पुल प्रयोग गर्ने नियम समेत नलगाइएको होइन, तर अटेर पैदल यात्रु र अधिकांश स्थानमा पूर्वाधार नहुँदा यो योजनाले समेत जाम कम गर्न सकेन। यस्तोमा जाम हुनुमा घरिघरि ट्राफिक प्रहरीले खोज्ने ट्राफिक लाइट समेत अहिले राजधानीका प्राय मुख्य चोकमा छन्, तर पनि जताततै जाम छ। अझै पनि जाम व्यवस्थापन ट्राफिक प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ।
जस्तो महानगरपालिकालाई फुटपाथहरू हटाइदिनु पऱ्यो भनेर हामीले टाइम टाइममा उहाँहरूलाई हामीले पत्र पनि पठाएको छौँ र रिक्वेस्ट पनि गरेका छौँ। त्यो सँगसँगै सडक विभागसँग पनि कुनै ठाउँमा सडकहरू अलि साँघुरो अथवा कुनै ठाउँमा जस्तो कोरिडोरको बाटोहरू अलिक साँघुरो छ होइन, अझै बन्ने अवस्थामा छ। जस्तो कालीमाटीबाट तपाईँको यतापट्टि यो के अरे चौमती जाने बाटो अन्डरपास खुल्दैछ, यो जुन ठाउँमा अझै पनि यो कोरिडोर बाटो बनाउने बाँकी छ त्यो ठाउँलाई अलिक छिटो बनाइदिनुहोस् भन्ने हिसाबले हामी सडकसँग पनि समन्वय गरेका छौँ। त्यो सँगसँगै सडकमा हुने विभिन्न किसिमको मार्किङहरू होइन, जस्तो तपाईँको जेब्रा क्रसिङहरू, त्यसपछि यो के अरे बिजनेसको स्ट्रिट लाइटहरू होइन, स्ट्रिट लाइनहरू, सडकको जति पनि साइनहरू हुन्छ त्यो साइनहरू राखिदिनुहोस् पनि भनेको छौँ हामीले। त्यो भयो भने पनि जाम कम हुन्छ। त्यस कारण यो कुराहरूमा कुन ठाउँमा बढी जाम हुन्छ भन्ने विषयमा हामीले अध्ययन पनि गरेका छौँ र त्यो ठाउँमा हामीले थप आवश्यक पर्ने म्यान पावरलाई पनि त्यो ठाउँमा डिप्लोय गरेका छौँ। हुन त सवारी जाम हुनुमा सबै दोष ट्राफिक प्रहरीमा मात्र छैन। काठमाडौँ महानगरपालिकामा जाम हटाउन उपयोगी हुने विश्वासमा 39 स्थानमा ट्राफिक लाइट जडान त गरिएको छ, तर विडम्बना ती मध्येका आधा लाइट बल्दैनन्। सडक विभागले पनि 44 स्थानमा इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम जडान गर्ने योजना बनाएको थियो, तर योजनाले भने जतिको तीव्रता पाएको छैन। यस्तोमा एक त राजधानीका सडकमा समेत पर्याप्त ट्राफिक लाइट नहुनु, भएका ठाउँमा पनि नबल्नु पनि जाम हुनुको एक कारण हो। व्यस्त सडकमै ट्राफिक लाइट नहुँदा ट्राफिक प्रहरी सिटी फुक्न र हात हलाउन बाध्य छन्। यता जानकारहरू भने काठमाडौँमा ट्राफिक जाम हुनुमा सरकारी नीतिदेखि ट्राफिक प्रहरी र सडक प्रयोगकर्तासम्म दोषी रहेको बताउँछन्। काठमाडौँ भ्यालीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त जुन छ त्यसलाई सुधार गर्नको लागि 3-4 कुराहरूमा महत्त्वपूर्ण चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो, नेपाल सरकारको सवारी आयात गर्ने नीति चाहिँ नि अवैज्ञानिक छ। किन छ त भन्दाखेरि सरकारको ध्यान नै कहाँ छ त भन्दाखेरि टोटल उठाउने राजस्वमा करिब 25 देखि 30% राजस्व चाहिँ नि सवारी साधन आयात गरेको कारणले गर्दा उठ्छ। हुनाले राजस्व मात्रै चाहिँ नि उठाउने लक्ष्य गभर्मेन्टको छ, तर उठाएको राजस्वबाट सडक चाहिँ नि कसरी सुधार गर्ने र कुन कुन क्षेत्रमा चाहिँ नि सडक सुधारको लागि लगानी गर्ने भन्ने कुरो प्लानिङ चाहिँ नि बाहिर देखिँदैन। तेस्रो कुरो चाहिँ नि अब काठमाडौँ भ्यालीमा मेट्रो रेल र मोनो रेलको विकल्पै छैन, किनभने तपाईँ सडक कति बढाउनुहुन्छ, अब सडक बढाउने ठाउँ पनि छैन। पटक पटक चाहिँ नि नेपाल सरकारले गठन गरेका आयोगहरूले ट्राफिक व्यवस्थापन गर्नको लागि के कुराहरू चाहिँ नि आवश्यक पर्छ भन्ने सम्बन्धमा विभिन्न अधिकार सम्पन्न समिति र आयोगहरूले दिएको सुझावहरू जुन थन्काइएर राखिएको छ नि त्यसका पानाहरू चाहिँ नि पल्टाएर त्यसलाई कार्यान्वयनको फेजमा लैजाने हो भने पनि यातायात चाहिँ नि जामको समस्या क्रमशः चाहिँ नि सुधार हुँदै जाने अवस्था चाहिँ नि मैले देखेको छु। ट्राफिक व्यवस्थापन गर्न महाशाखाले विभिन्न समयमा विभिन्न योजना ल्याए पनि जाम हुने समस्यामा रत्तीभर कमी आएको छैन, तर पनि महाशाखा उपत्यकामा यसको व्यवस्थापन गरिरहेको दाबी गर्छ। महाशाखाको यस दाबी अनुसार अब प्रत्येक ट्राफिक प्रहरीलाई स्मार्ट बनाइने, प्रविधि मैत्री ट्राफिक प्रोत्साहन गर्ने, सर्वसाधारणमा जनचेतना बढाउने, करिडोरलाई व्यवस्थापन गर्ने, समस्या भएका स्थानमा समाधान कार्यक्रम सञ्चालन गर्ने र विनम्रतापूर्वक ट्राफिक नियम पालना गराउने रहेको छ। तर पूर्वाधार भएर जनशक्ति भए पनि सधैँ जाम खेप्नुपर्छ। यो समस्या केवल पिक आवरमा मात्र छैन, बिहान सबेरै र अबेर साँझ पनि जाम हुन्छ। किन काठमाडौँमा जामको समस्या समाधान गर्न सकिएन त? हामीले यो पिक आवरको समयमा मालवाहक गाडीहरूलाई हामी रोकिदिन्छौँ। मालवाहक गाडीहरू जस्तो माल सामान बोक्ने गाडीहरू, टाटा मोबाइलहरू, त्यसपछि यो म्याजिक गाडीहरू, डिआई यो महिन्द्रा डिआई गाडीहरूलाई हामीले रोक्छौँ। त्यो हुँदाहुँदै पनि मेन चोकहरूमा अब दैनिक रूपमा सवारी साधन पनि वृद्धि भइरहेछ। त्यसै गरी अब सडक प्रयोग गर्ने नागरिक पनि प्रत्येक दिन वृद्धि भइरहेछ काठमाडौँमा। त्यो अनुसारको सडकको जुन पूर्वाधार हो त्यो विकास हुन सकेको छैन, त्यो अनुसारको जुन अनुपातमा हुनुपर्ने हो। त्यसै गरी मेन चोकहरूमा सकभर फ्लाइओभर भइदियो भने जाम हुँदैन, किनभने जाम कहाँ हुन्छ भनेपछि क्रसिङमा हुने हो। क्रस गर्दाखेरि टाइम लाग्छ। जस्तो क्रसिङ गर्दाखेरि मेन चोकमा मानौँ सपोज एक्जाम्पल कोटेश्वरमा तपाईँको यताबाट पेप्सी कोलाबाट सवारी साधन आउँछन्, भक्तपुरबाट आउँछन्। त्यो आउँदाखेरि पेप्सी कोलालाई प्रायोरिटी दिँदाखेरि भक्तपुरको लामो लाइन लागिहाल्छ, अनि त्यसपछि फेरि पेप्सी कोलालाई रोकेर हामीले रोक्दाखेरि पेप्सी कोलाको लामो लाइन हुन्छ अनि भक्तपुरलाई हामी प्रायोरिटी दिन्छौँ। त्यो हिसाबले गर्दाखेरि यदि त्यही ठाउँमा यदि फ्लाइओभर अथवा अन्डरपास
बैद्या भए भक्तपुरबाट सिधै कोटेश्वर अन्डरपास हुँदै उहाँ तपाईँको जति त्यो उसमा 3 कुने आइदियो भने क्रसिङ पर्दैन, मेन क्रसिङमा हुने हो प्रेसर। र त्यो सँगसँगै अब जस्तो तपाईँको सडक प्रयोग गर्ने पैदल यात्रुहरूले पनि जथाभावी बाटो काटेर जापाती हिँडेर होइन, त्यसै गरी भाडाको सवारी साधनहरूले जापाती रोकेर एउटा पेसेन्जरको लागि उहाँहरू जापाती रोकिदिनुहुन्छ, टर्निङमा रोकिदिनुहुन्छ, जहाँ साँगुरो बाटो छ त्यहाँ रोकिदिनुहुन्छ। यो यावत कारणले गर्दाखेरि प्रेसर हुन्छ। यसलाई हामीले अझै पनि कसरी कम गर्ने भन्ने विषयमा हामी पनि लागिरहेछौँ। हाम्रो ट्राफिक पनि लगभग 16 घन्टा 18 घन्टा ड्युटी गरिरहेछ हाम्रो ट्राफिक म्यान पावरले। त्यो सँगसँगै अन्य निकायहरू जुन सरकारवाला निकायहरू छन् उहाँहरूसँग पनि हामी यसलाई कसरी कम गर्ने भन्ने विषयमा सडक विभाग, महानगरपालिका, यातायात व्यवस्था कार्यसँग दैनिक रूपमा हामी समन्वय गरिरहेछौँ। काठमाडौँमा अहिले पनि कोटेश्वर, बानेश्वर, थापाथली, सिंहदरबार, महाराजगञ्ज, पुतली सडक, दरबार मार्ग, माइतीघर, कालीमाटी, गौशाला, 3 कुने, जडीबुटी, ठिमी, गठाघर लगायतमा जाम हुने गरेको छ। जाम हटाउन के गर्नु पर्ला त? काठमाडौँ भ्यालीमा गुड्ने सवारी साधन जति पनि छन् तिनीहरूको आयात गर्ने नीति चाहिँ नि वैज्ञानिक छैन। सवारी साधन आयात गर्ने नेपाल सरकारको नीति तपाईको वैज्ञानिक छैन। किनभने नेपाल सरकारले सङ्कलन गर्ने राजस्वको 1/4 भन्दा बढी सवारी साधन आयातबाट राज्यले सङ्कलन गर्छ। त्यसबापत चाहिँ नि सवारी व्यवस्थापनको लागि गरेको कामहरू खोइ त त्यो चाहिँ नि देखिँदैन। अर्को हिस्सा के भन्दाखेरि मेट्रो रेल र मोनोरेलको अवधारणाका कुराहरू 1 दशक भइसक्यो। कार्यान्वयनको लागि एउटा फाइल पनि अगाडि सरेको अवस्था छ जस्तो मलाई लाग्दैन। यो नहुँदासम्म ट्राफिक व्यवस्थापन अहिले भन्दा पनि भद्रगोल हुन्छ। देशको सबैभन्दा ठुलो सहर, मुलुकको सङ्घीय राजधानी काठमाडौँमा नि ट्राफिक व्यवस्थापन फितलो छ। देशको सर्वोच्च पदका मानिसदेखि आम नागरिकको ओहोरदोहोर गर्ने सडकमा जाम हुने समस्या वर्षौं अघिदेखि रहँदै आएको छ। यस्तोमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा अधिकार प्राप्त सम्बन्ध निकायहरूको चासो हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य देखिएको छ। बढ्दो सवारी साधनको प्रयोग, साँघुरा सडक, जनसङ्ख्या वृद्धि, सडक प्रयोगकर्ताको चेतना स्तर, ट्राफिक उपकरणको कमी लगायत सडकमा हुने सवारी जामका कारणहरू हुन्। यस अलावा जाम नियन्त्रणको योजना बनाउने, सडकको क्षेत्रमा काम गर्ने सरकारवाला निकाय बीचको समन्वय अभाव यसको प्रमुख कारण हो। यस्तोमा सडकमा हुने सवारी जाम व्यवस्थापनमा सक्रिय जनशक्तिसँगै प्रविधि र सबै सरकारवालाहरूको समन्वय आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।